वैदेशिक रोजगारीको सिलसिलामा विदेशी बाध्य प्रवासी नेपालीहरूको सुख दुःखको भारी बिसाउने साझा चौतारी पीएनएन अनलाइन रेडियो तथा भिडियोमा यहाँलाई हार्दिक स्वागत छ। नमस्कार, यो पीएनएन अनलाइन रेडियो हो। प्रत्येक हप्ताको शुक्रबार प्रसारण हुने यस कार्यक्रममा यहाँले प्रवासी गतिविधि सुन्ने क्रममा प्रवासमा आगामी हप्ता नेपालीहरू र नेपाली संघ संगठनहरूले कहाँ के गर्दैछन् सो सम्बन्धी जानकारीको साथमा शिक्षा, सूचना, सन्देश र चेतनामूलक पीएनएन को एक उत्कृष्ट कार्यक्रम अभियान सुन्न सक्नुहुनेछ। यो कार्यक्रम रेकर्ड गर्दा गर्दै हामी साउदी अरेबियाको दमामबाट बोलिरहेका छौं। तपाईलाई अभियान कार्यक्रमको 92औं श्रृंखलामा हार्दिक स्वागत छ। आज तपाईले यस श्रृंखलामा नेपाली आदिवासी जनजाति महासंघ साउदी अरेबियाले आयोजना गरेको 18औं विश्व आदिवासी दिवसको पावन अवसरमा नेपालबाट संयुक्त राष्ट्र संघ आदिवासी स्थायी फोरमका पूर्व उपाध्यक्ष तथा नेपाल आदिवासी जनजाति महासंघ केन्द्रीय समितिका पूर्व महासचिव प्रोफेसर परशुराम तामाङ ज्यूले दिनुभएको महत्वपूर्ण मन्तव्य रिपोर्ट सुन्न सक्नुहुनेछ। यो कार्यक्रम पीएनएन को प्रस्तुति हो। यहाँले यो कार्यक्रम निम्न वेबसाइटहरू pnntv.blog.com, प्रवासीनेपाली.com, सिर्जनाका लहरहरू.com, हाम्रो संसार.net, खबरसाइट.com, dcnepal.com, हाम्रो समाज.net, नेपालकुबे.com, पाखरीबास.com.np, नेपालअरब.com, gnlf.blog.com, scotnepal.com, emakalu.com, canadaNepal.net, nepalmother.com, pnnradio.blog.com, दैलेखी.सिर्जनाकालहरहरू.com, नवीननेपाल.com को साथसाथै सामाजिक सञ्जाल नेट नेपाल, नमस्ते मित्र, संगालो, गुगल प्लस, फेसबुक र युट्युब मार्फत पीएनएन अनलाइन रेडियो टाइप गरी हाम्रो कार्यक्रम विश्वको जुनसुकै स्थानबाट चाहेको समयमा सिधै वा डाउनलोड गरेर सुन्न तथा हेर्न सक्नुहुनेछ। त्यसैगरी यो कार्यक्रम तपाईले प्रत्येक दिन पीएनएन टिभीबाट हेर्न र रेडियो हाम्रो संसारबाट सुन्न सक्नुहुनेछ। हामी समाजमा घट्ने विकृति र विसंगतिको पर्दाफास गर्दै तपाईको समस्या सम्बन्धित निकायसम्म पुर्याउन प्रयासरत अनि प्रतिबद्ध छौं। हामीलाई चाहिन्छ तपाईहरूको साथ र सहयोग। सूचना, सन्देश, जानकारी तथा चेतनामूलक कार्यक्रम अभियानको साथ हामी तपाई सामु उपस्थित भइसकेका छौं। म कार्यक्रम सञ्चालक सागर श्रेष्ठको साथमा खगेन्द्र अधिकारीको यहाँलाई हार्दिक स्वागत छ। हाम्रो संसार अनलाइन रेडियो र पीएनएन अनलाइन रेडियोको संयुक्त प्रस्तुति हेलो हाम्रो चौतारी, तपाईहरूको सुख दुःखको भारी बिसाउने साझा चौतारी। कार्यक्रम सुन्नुहोस्, मन प्रफुल्ल बनाउनुहोस् अनि पुरस्कार जित्नुहोस्। प्रत्येक हप्ताको बिहीबार दिनको ठीक 3 बजेबाट मात्र हाम्रो संसार अनलाइन रेडियो र पीएनएन अनलाइन रेडियोमा लगन गर्नुहोस्। www.hamrosansar.net र www.pravasinepali.com। देश विदेशको ताजा पलपलको समाचार साथमा सन्देश, शुभकामना, रोचक जानकारी, शायरी, जोक, हास्य व्यङ्ग,
चेतना र मनोरञ्जनपूर्ण कार्यक्रम प्रत्येक बिहिबार प्रत्यक्ष प्रसारण हुने हेलो हाम्रो चौतारी कार्यक्रममा प्रसारण हुनेछ। लगन गर्नुहोस् www.प्रवासीनेपाली.com र www.radiohamrosansaर.com। यस कार्यक्रममा तपाईले आफ्नो सृजना सुनाउनको साथसाथै तपाईको सुख दुःख शेयर गर्दै रोचक जानकारी प्रस्तुत र आफूलाई मन परेको गीत सुन्न अनि सुनाउन सक्नुहुनेछ। अब हामी तपाईलाई प्रवासी गतिविधि सुन्ने क्रममा प्रवासमा आगामी हप्ता नेपालीहरू र नेपाली संघ संगठनहरूले कहाँ के गर्दैछ सो सम्बन्धी जानकारी दिँदैछौँ। जो हाँस्न जान्दैन ऊ बाँच्न जान्दैन। सागर श्रेष्ठको प्रस्तुति एउटा रमाइलो हास्य व्यङ्ग्य कार्यक्रम फन टाइम। आउनुहोस् हाँसौं अनि हँसौं, निरोगी भई जिउ। प्रत्येक आइतबार बेलुकी 8 बजेदेखि 9 बजेसम्म मात्र हाम्रो संसार अनलाइन रेडियो र PNN अनलाइन रेडियोमा कार्यक्रम फन टाइम। सगरमाथा गोर्खा नेपाली समाज आसफोर्ड केन्टको आयोजनामा आउँदो 25 अगस्त शनिबारका दिन स्थानीय ग्रेड 4 फुटबल मैदानमा सगरमाथा कप 2012 भव्यताको साथ सम्पन्न हुने भएको छ। प्रतियोगितामा युके भरिका फुटबल क्लबहरूले भाग लिने आयोजकले बताएका छन्। अन्डर 16 नन भेटरन र भेटरन गरी प्रतियोगितालाई 3 समूहमा विभाजन गरेर प्रतिस्पर्धा गराइने खेलकुद संयोजक हरि साम्पाङले जानकारी दिएका छन्। उक्त कार्यक्रममा उपस्थित भई खेलाड़ीहरूलाई हौसला प्रदान गर्दै भरपूर मनोरञ्जन लिन समस्त युकेवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई आयोजकले आग्रह समेत गरेको छ। हाम्रो संसार अनलाइन रेडियो तपाईको हर पलको इन्टरनेट साथी। देश विदेशको ताजा समाचार, गीत संगीत, रोचक जानकारी, विज्ञान प्रविधि, हास्य व्यङ्ग्य आदि। मनोरञ्जन र चेतनाको लागि हाम्रो संसार अनलाइन रेडियो। एउटा अटुट अनि विश्वास निरन्तर यात्रामा हाम्रो संसार अनलाइन रेडियो। चौबीसै घण्टा तपाईहरूको साथ हाम्रो संसार अनलाइन रेडियो।
जापानमा रहनुभएका सम्पूर्ण नेपालीहरूको मेलमिलाप र चिनजानी गर्ने उद्देश्यका साथ विगतका वर्षहरूमा चाहिँ यस वर्ष पनि पर्वत समाज जापानले गेट टुगेदर बीबीक्यू पार्टी नेपाली वनभोज कार्यक्रम 2012 गर्ने भएको छ। यही अगस्त 26 तारिकका दिन टोकियोको आराकावा नदी नजिक गरिने बीबीक्यू पार्टीमा जापानमा रहनुभएका सम्पूर्ण नेपाली तथा नेपाल र नेपालीलाई माया गर्ने विदेशीहरूलाई हार्दिक निमन्त्रणा गरिएको छ। टोकियो र साइतामा केनको सिमानामा पर्ने आराकावा नदी टोकियोको आकाबाने इवाबुची स्टेशन नजिक गरिने उक्त बीबीक्यू पार्टी बिहान 9 बजेदेखि साँझ 4 बजेसम्म गरिने आयोजकले बताएको छ। आदरणीय श्रोता मित्र, यहाँहरूले हाम्रो वेबसाइट www.सृजनाकालहरहरू.com मा अनलाइन रेडियो कार्यक्रम सृजनाका लहरहरू, कथानक कार्यक्रम शब्द गुच्छाको साथै रेडियो राजधानीको कार्यक्रम स्पन्दन, PNN को समाचारमूलक कार्यक्रम हाम्रो आवाज, उज्यालो 90 FM को कार्यक्रम बुलबुल सुन्न सक्नुहुनेछ भने साहित्य सूचना र समाचार पढ्न सक्नुहुनेछ। साथमा रोचक जानकारीहरू त छँदैछन्। लगअन गर्नुहोस् www.सृजनाकालहरहरू.com। विगतका वर्षहरूमा चाहिँ यस वर्ष पनि बेल्जियममा वर्षभरिको व्यस्ततालाई भुलाई विभिन्न क्षेत्रमा छरिएर रहेका नेपालीहरूलाई एक ठाउँमा भेट गराई मनोरञ्जन दिने उद्देश्यले नेपाली जनप्रगतिशील मञ्च बेल्जियमले समर छुट्टीको अवसर पारेर यही अगस्त 26 तारिकका दिन बीबीक्यू कार्यक्रमको आयोजना गरेको छ। मनोरञ्जनको लागि उपयुक्त तथा सबैको छनौटमा पर्ने आन्तरपेनको लिंक रोभरमा आयोजना गरिएको यस बार्बिक्यू कार्यक्रम स्थानमा बच्चाहरू खेल्नको लागि पार्क, पौडी खेल्नको लागि खुल्ला स्विमिङ पुल, ठूलो खुल्ला मैदान, सी साइड आदिले भरिपूर्ण स्थानमा मनोरञ्जन लिनको लागि सम्पूर्ण बेल्जियमवासी नेपालीहरूलाई उपस्थितिको लागि हार्दिक आह्वान गर्दछ। मिति 24 अगस्त शुक्रबार भित्र बार्बिक्यू हुने स्थान बेन्डर डिक्स 17 2050 लिंक रोभर आन्त्रपेन। आयोजक नेपाली जनप्रगतिशील मञ्च बेल्जियम। तपाईको आवाज हाम्रो आवाज, आवाज विहीनहरूको आवाज, कार्यक्रम हाम्रो आवाज, प्रवासी नेपाली नेटवर्क PNN को आवाज, तपाईँ हामी सबैको आवाज। यो हो कार्यक्रम हाम्रो आवाज। नेपालीपन, नेपाली भाषा र संस्कृतिको प्रवर्धन तथा संरक्षण गर्दै उत्तरी क्यालिफोर्निया स्थित नेपाली समुदायको सेवा गर्ने मूल उद्देश्य राखी सन् 1994 मा स्थापित लोकप्रिय संस्था नेप्लिस एसोसिएसन अफ नर्थर्न क्यालिफोर्निया NANC को निरन्तर रूपमा वर्षौंदेखि आयोजना हुँदै आएको नेपाली संस्कृतिले हराभरा सुसज्जित वार्षिक कार्यक्रम नेपाली साँझ, नेपाली लोकदोहोरी गीतमा गहिरो अध्ययन गरी PhD गरी हाल हवाई विश्वविद्यालयमा अध्यापन गर्दै आउनु भएकी लोकदोहोरी गायिका अमेरिकी चेली एना स्टार र लोकदोहोरी गायकहरू मीन केसी र सुमन बुढासँगको प्रत्यक्ष दोहोरी तथा अन्य स्थानीय कलाकारहरूबाट प्रस्तुत गरिने विविध मनोरञ्जनात्मक सांस्कृतिक कार्यक्रमहरूका साथ आइतबार अगस्त 26 2012 को दिन 1111 गोज स्ट्रीट सान फ्रान्सिस्कोमा आयोजना हुन गइरहेको जानकारी गराउँदै समुदायका आदरणीय सम्पूर्ण सदस्य, शुभचिन्तक एवं नेपाल र नेपालीका मित्रहरूलाई कार्यक्रममा उपस्थित भइदिनु हुन NANC कार्य समिति परिवार हार्दिक निमन्त्रणा गर्दछ। मनभित्रका कुरा, आवाजका झन्कार, यो हो तपाईकै कार्यक्रम गजल संसार। म सञ्चालिका शान्ति पाखरिनको साथमा प्रत्येक सोमबार साँझको 5 बजेदेखि 6 बजेसम्म सुन्न नभुल्नुहोला। मात्र हाम्रो संसार अनलाइन रेडियोमा। लगअन गर्नुहोस् hsradio.hamrosansar.net। भारतीय गोर्खा पूर्व सैनिक संघ हङकङले नेपालका ख्याति प्राप्त कलाकारहरू वरिष्ठ गीतकार, संगीतकार तथा गायककार शम्भु राईको साथमा चर्चित लोकदोहोरी गायक तथा गायिका राजु गुरुङ र संगीता थापा मगरद्वारा
मनोरञ्जनले भरिपूर्ण लोकदोहोरी तथा आधुनिक गीतहरूको संगालो जसबाट नेपाली कला र संस्कृतिको संरक्षण एवं सम्वर्धन र विकासको साथसाथै सो सांगीतिक कार्यक्रम मार्फत हङकङमा रहेका सम्पूर्ण नेपाली समुदाय बीच सुमधुर सम्बन्ध बढाउँदै लैजाने अभिप्रायले र विशेष आकर्षकको रूपमा नेपालीहरूको वीरताको पहिचान महान व्यक्तित्व भिसी राम बहादुर लिम्बुको प्रमुख आतिथ्यमा यही आउँदो 26 अगस्त 2012 आइतबारका दिन याउमाते स्थित हेनरी जी लुङ कम्युनिटी सेन्टरमा दोस्रो विशेष स्मृति साथ 2012 आयोजना गर्न गइरहेको सहर्ष जानकारी गराउँदछौं। साथमा स्थानीय कलाकारहरू तमु सांस्कृतिक परिवार हङकङको बृहत नृत्य प्रस्तुति पनि रहनेछ। उक्त कार्यक्रमलाई भव्य तथा सभ्य साथ सफलताको शिखर चुमाइदिन हुनका लागि हङकङमा रहनुहुने सम्पूर्ण नेपाली जनसमुदायहरूलाई हार्दिक आग्रह गरेको छ। वैदेशिक रोजगारीको सिलसिलामा विदेशी नाम बाध्य नेपालीहरूको सुख दुःखको भारी बिसाउने साझा चौतारी। PNN अनलाइन रेडियो तथा भिडियो। सूचना जानकारी र चेतनाका लागि PNN अनलाइन रेडियो तथा भिडियो लगन गर्नुहोस् www.pravasiNepali.com एवं हाम्रा मिडिया पार्टनरहरू। तपाई अहिले सुन्दै हुनुहुन्थ्यो विभिन्न संगठनहरूले प्रवासमा आगामी हप्ता कहाँ कहाँ के गर्दैछ सो सम्बन्धी जानकारी र शुभकामना सन्देशहरू। अब हामी तपाईलाई PNN अनलाइन रेडियोको शिक्षा सूचना सन्देश र चेतनामूलक नियमित प्रस्तुति अभियान कार्यक्रमतर्फ लाँदैछौं। यस कार्यक्रमको प्रायोजकहरू एभरेस्ट साइबर मेन भवन काठमाडौँ नेपाल, मिरमिरे मिडिया समूह माइतीघर, ओमसन कम्युनिकेशन, गिफ्ट एन्ड टोइज सेन्टर शिव मन्दिर बीपी चोक नवलपरासी, माउन्ट एभरेस्ट ग्रोसरी स्टोर बाल्टिमोर अमेरिका र फ्रेन्डली मोबाइल साउदी अरेबिया। नेपाली दूतावास इजरायलको सूचना। इजरायली दूतावास काठमाडौँले यही सेप्टेम्बर 4 तारिक मंगलबारका दिन इजरायलको जेरुसलेममा विश्वको ताज सगरमाथा र विश्वको सबैभन्दा होचो भूभागमा रहेको मृत सागर डेड सी को तस्बिर अंकित हुलाक टिकटमा टाँचा लगाउने कार्यक्रमको आयोजना गरेको छ। सो कार्यक्रममा सहभागिताको लागि इजरायलमा कार्यरत सम्पूर्ण नेपाली कामदार संघ संस्था लगायत प्रतिनिधिहरूमा अनुरोध सहित आमन्त्रण गरिन्छ। कार्यक्रम हुने स्थान मिनिस्ट्री अफ फरेन अफेयर्स 9 रबिन PLB जेरुसलम। कार्यक्रम हुने समय र मिति सन् 2012 सेप्टेम्बर 4 तारिक मंगलबार दिउँसो 1:30 बजे। The Israel Deputy Foreign Minister, the Ambassador of Nepal in Israel, the Chairman of the Israel Postal Company. विज्ञापन सहयोगका लागि www.cnnenews.com। आदरणीय श्रोताहरू, आज हामी हाम्रो नियमित प्रस्तुति अभियानमा नेपाल आदिवासी जनजाति महासंघ साउदी अरेबियाले आयोजना गरेको 18औं विश्व आदिवासी दिवसको पावन अवसरमा नेपालबाट संयुक्त राष्ट्र संघ आदिवासी स्थायी फोरमका पूर्व उपाध्यक्ष तथा नेपाल आदिवासी जनजाति महासंघ केन्द्रीय समितिका पूर्व महासचिव प्रोफेसर परशुराम तामाङ ज्यूले दिनुभएको महत्वपूर्ण मन्तव्य रिपोर्ट सुनाउन जाँदैछौं। अबको प्रस्तुति अभियानमा PNN अनलाइन रेडियोको प्रस्तुति पाक्षिक रूपमा सञ्चालन भइरहेको एउटा छुट्टै कार्यक्रम अभियान। हजुर,
तपाईहरूका समस्या तपाईहरूकै आवाजमा प्रत्यक्ष रूपमा राजदूतसँग पुर्याउने एकमात्र कार्यक्रम अभियान। प्रत्यक्ष टेलिफोन तथा इमेलबाट तपाईहरूले आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। इमेल ठेगाना info@प्रवासीनेपाली.com, info@सिर्जनाकालहरहरू.com। भाग्दै जाँदा अब त भाग्ने ठाउँ पनि छैन, त्यसैले अब त फर्कनै पर्ने भयो। पहिचानको मुद्दा लिएर फर्केका छौँ कि त हामीलाई हाम्रो हिस्सा देऊ, कि त पालो गरौँ। अब हामीलाई पनि राज्य सञ्चालन गर्ने इच्छा जागेको छ। म आदिवासी जनजाति मुक्तिकामी अभिवादन टक्राउँछु यहाँ सबैलाई। सबभन्दा पहिला आज मलाई डाकेर आदिवासी जनजाति महासङ्घ साउदी अरेबियाले प्रमुख अतिथि बनाउनु भयो, त्यसले मलाई ज्यादै खुसी लागेको छ। म सम्पूर्ण महासङ्घका पदाधिकारी एवं सदस्यहरू र कार्यकर्ताहरूलाई भित्री हृदयबाटै धन्यवाद दिन चाहन्छु। म आफू पनि यो नेपाल आदिवासी जनजाति महासङ्घको संस्थापक तथा महासचिव भएर काम गरिसकेको हुनाले उहाँको जब मैले निमन्त्रणा पाएँ, मलाई यो आफूलाई सौभाग्य लाग्यो। त्यसै कारण उहाँको निमन्त्रणा स्वीकार गरेर आएको छु र आज तपाईँहरूसँग भेट्ने सौभाग्य पनि मिल्यो। त्यसको लागि म सबै मित्रहरूलाई धन्यवाद पनि दिन चाहन्छु। यहाँ धेरै साथीहरूले धेरै कुरा भनिसक्नु भएको छ र म कहाँबाट सुरु गरौँ भन्ने मलाई लागिरहेको छ। तर आज आदिवासी दिवसै भएको कारणले म यहाँलाई अलिकति यो किन मनाइन्छ के हो भनेर अलिकति मैले बताएँ भने सम्भवतः यसको सान्दर्भिकता हुन्छ जस्तो पनि मलाई लागेको छ। त्यसैले म अलिकति अन्तर्राष्ट्रिय आदिवासी जातिको अन्तर्राष्ट्रिय आन्दोलनको विषयमा अलिकति बताउँछु। त्यसपछि म नेपालको राजनीतिमा प्रवेश गर्छु। मित्रहरू, हामी सबैलाई थाहा छ यो आधुनिक राज्य भनेर बनेको यसको धेरै लामो इतिहास छैन। करिब 400-500 वर्ष मात्रै भयो। अझ साँच्चै भन्ने हो भने यसले राज्यको स्वरूप ग्रहण गरेको 300 वर्ष मात्रै भएको छ। त्योभन्दा पहिला मानव जातिको विकासको क्रममा संसारभरि मानिसहरू समुदायमा बस्थे। उनीहरूको सामुदायिक प्रणाली हुन्थ्यो। उनीहरू आफ्नै मान्यताहरूमा रमाएर आफ्नै तरिकाले आफ्नो विषयमा निर्णय गरेर बाँच्थे। जसले आजको राजनीतिक भाषामा कानुनी भाषामा हामी सुशासित समुदाय भनेर भन्छौँ। पहिला मानिसहरू यसरी बस्थे। मानिसहरूको यस्तै खालको जीवनशैली थियो। तर जब राज्यहरू बने, राज्य बनिसकेपछि एउटा समस्या पैदा भयो। त्यो के थियो भन्दा युरोपमा राज्य बन्ने काम पुँजीवादको विकास, खास गरिकन सामन्तवादको अन्त्य र पुँजीवादको विकास भएर पुँजीवाद राष्ट्रहरूको आधारमा राज्य निर्माण गर्ने क्रमबाट सुरु भएपछि एउटा समस्या संसारमा देखा पर्यो। खास गरी कस्तो देशमा देखा पर्यो भन्दाखेरि जहाँ धेरै जातिहरू छन्, जहाँ धेरै भाषाहरू छन्, जहाँ धेरै धर्महरू छन्, त्यस्तो देशमा एकल जातीय एउटा राष्ट्रलाई आधार बनाएर राज्य बनाउँदा त्यहाँ धेरै किसिमको समस्याहरू देखियो। तर जहाँ
एउटा जातिको एउटा राज्य बनाइयो, त्यहाँ अलग खालको समस्या देखियो। त्यसैले संसारका विद्वानहरूले दुईटा समस्यालाई छुट्टा छुट्टै अध्ययन गर्ने, छुट्टा छुट्टै ढङ्गले बुझ्ने प्रयत्न गर्न थाले। जहाँ एउटा जातिको राज्य हुन्छ, एकल जातीय राज्य हुन्छ, त्यहाँ जातीय समस्या हुँदैन, त्यहाँ वर्गीय समस्या मात्रै हुन्छ। त्यसैले युरोपका धेरै देशहरूमा त्यहाँ जातीय समस्या छैन, त्यहाँ वर्गीय समस्या छ। किनभने युरोपमा पुँजीवादको विकाससँगै राज्यहरूको निर्माण भएर राज्यभन्दा राष्ट्रको आधारमा बन्यो या जातिको आधारमा राज्य बन्यो। यही कुरालाई मार्क्सले लेखे, कार्ल मार्क्सले यही कुरालाई बुझेर उनले के लेखे भने राज्यहरूमा वर्गीय शोषण हुन्छ, वर्गीय द्वन्द्वहरू छन्। त्यसकारण वर्गीय द्वन्द्वलाई आधार बनाएर सर्वहारा उदयमान वर्ग भएको कारणले त्यसलाई आधार बनाएर राज्यमा परिवर्तन ल्याउनुपर्छ भनेर मार्क्सवादको उनले सृजना गरे। तर युरोपमा जसरी राज्यको विकास भयो त्यसरी ल्याटिन अमेरिका, एसिया, अफ्रिकामा भएन। त्यहाँ धेरैवटा जाति थियो अनि त्यो जातिमा राज्य चाहिँ युरोपको मोडेलको राज्य लगेर राख्यो, जसलाई हामीले राष्ट्रिय राज्यको अवधारणा भनेर भन्छौँ। त्यो किसिमको राज्य, राष्ट्रिय राज्यको अवधारणा बहुजातीय, बहुभाषिक, बहुधार्मिक समाजमा त्यसलाई लागू गरिसकेपछि त्यसले समस्या पैदा गर्यो। त्यो समस्या के हो भन्दाखेरि जुन जाति सत्तामा पुग्यो त्यो सत्तामा पुगेको जातिको भाषा, धर्म, संस्कृति सबै कुरा त्यो राज्यको धर्म भयो, त्यो राज्यको भाषा भयो, त्यो राज्यको संस्कृति भयो। जति जो जाति त्यसमा अल्पसङ्ख्यामा थिए या शासक वर्गमा थिएनन् या शासितका रूपमा थिए उनीहरू सबै उत्पीडन पर्न थाले। यसरी के देखियो भन्दाखेरि जहाँ एकल जातीय राज्य हुन्छ त्यहाँ वर्गीय समस्या मात्रै हुन्छ, जहाँ बहुजातीय राज्यहरू बन्दछन् त्यस्तो ठाउँमा जातीय समस्या पनि हुन्छ। त्यसैले नेपालको सन्दर्भ के हो त भन्दाखेरि नेपालमा धेरै जातिहरू छन्, त्यसैले नेपालमा जातीय समस्या पनि छ, त्यसको साथसाथै वर्गीय समस्या पनि छ। त्यसकारण हामीले हेर्दा युरोपलाई हेरेर नेपाल चिन्न खोज्यौँ भने त्यो गल्ती हुन्छ। नेपालै हेरेर चिन्नुपर्छ। अहिले हामीले बुझ्नुपर्ने कुरा यो हो। त यस्तो अवस्थामा जब नेपाल बहुजातीय, बहुसांस्कृतिक मुलुक छ, त यस्तो अवस्थामा अब मुलुकमा हामीसँग स्पष्ट रूपमा वर्गीय समस्या पनि छ, जातीय पनि समस्या पनि छ। त्यसैले हामीले अहिले यो वर्गीय समस्यालाई हल गर्नको लागि मार्क्सवादी तरिका अपनाउला, विद्रोह गरौँला अथवा तपाईँको सामन्तहरूलाई अन्त्य गरौँला, पुँजीपतिहरूलाई अन्त्य गरेर अगाडि जाउँला। तर जब जातीय समस्याहरू हुन्छन् त्यसलाई कसरी समाधान गर्ने अहिले नेपालको चिन्ताको विषय हो। कसले हारेर कसले जित्यो होइन, अहिले चिन्ताको विषय के हो त भन्दा यो अन्तर्द्वन्द्व जुन द्वन्द्व छ अन्तर्जातिहरूको बिचमा, विभिन्न जातिहरूको बिचमा द्वन्द्व छ, द्वन्द्वको समाधान कसरी गर्ने अहिले नेपालको चिन्ता यो हो, हाम्रो चिन्ता यो हो, हामी सबैले गर्नुपर्ने चिन्ता यो हो। त्यसकारण मित्रहरू अहिले नेपाल हामी यो ठाउँमा छ र हामीले के भनेको छौँ भने नेपालमा अहिले सामन्तवादको अन्त्य हुँदैछ, सामन्तवादको नाइके राजतन्त्रको अन्त्य भइसक्यो, तर सामन्तवाद अझै पनि अन्त्य भएको छैन। तर नेपालका सबै दलहरू सामन्तवादको अवशेषलाई पनि अन्त्य गर्न चाहन्छन्। त्यसकारण हामी सामन्तवादलाई अन्त्य गरेर अब पुँजीवादी समाजमा जाँदैछौँ। पुँजीवादी समाजको नेपालमा उदय हुँदैछ, यो अकाट्य हो। सामन्तवाद नष्ट हुन्छ र पुँजीवादको विकास हुन्छ। हामी यो ठाउँमा जाँदैछौँ। यही क्रममा हामी नेपालमा राजतन्त्रको अन्त्य भएर गणतन्त्र पनि आयो। मार्क्सवादी दृष्टिकोणले भन्ने हो भने सामन्तवादको अन्त्य भएर गणतान्त्रिक
पुँजीवादी समाजको विकास हुनु भनेको एक छलाङ हो, समाजको एउटा ठुलो रूपान्तरण हो। त्यसकारण वर्गीय दृष्टिकोणले नेपालले एउटा ठुलो छलाङ मारिसकेको छ। तर जातीय अन्तर्द्वन्द्व जुन चाहिँ नेपालमा छ त्यो दृष्टिकोणले छलाङ मार्न सक्यो कि सकेन, प्रश्न यहाँनिर छ। वास्तवमा भन्ने हो भने हामीले जातीय दृष्टिकोणले जुन अन्तर्विरोध थियो नेपालमा त्यसलाई समाधान गर्न सकेको छैनौँ। त्यसै कारण नेपालमा संघीयता चाहिएको। संघीयताको आवश्यकता किन परेको भन्दा जातीय अन्तर्द्वन्द्व वर्गीय दृष्टिकोणले त एक स्टेप हामी अगाडि बढिसकेको छौँ, तर जातीय दृष्टिकोणले जातीय अन्तर्विरोधको दृष्टिकोणले हामीले समाधान गरेका छैनौँ। त्यसकारण हाम्रो स्पष्ट अडान के हो त भन्दाखेरि अब हामीले यस्तो खालको राज्यको ढाँचा बनाउनु पर्यो जहाँ जुन जुन समुदायको स्वतन्त्रता छ, बाहुल्यता छ या बहुमत छ त्यस्तो क्षेत्रमा त्यो समुदायलाई आत्मनिर्णयको अधिकार सहित स्वायत्तता स्वशासन दिनुपर्दछ। अहिले सुन्दै हुनुहुन्थ्यो पीएनएन अनलाइन रेडियोको एउटा सशक्त जानकारी, शिक्षा र चेतनामूलक कार्यक्रम अभियानमा नेपाल आदिवासी जनजाति महासंघ साउदी अरेबियाले आयोजना गरेको 18औं विश्व आदिवासी दिवसको पावन अवसरमा नेपालबाट संयुक्त राष्ट्रसंघ आदिवासी स्थायी फोरमका पूर्व उपाध्यक्ष तथा नेपाल आदिवासी जनजाति महासंघ केन्द्रीय समितिका पूर्व महासचिव प्रोफेसर परशुराम तामाङ ज्यूले दिनुभएको महत्वपूर्ण मन्तव्य रिपोर्ट। हार्दिक धन्यवाद। हामीलाई इमेल info@prabasiNepali.com मार्फत हाम्रो कार्यक्रमलाई सल्लाह, सुझाव र प्रतिक्रिया पठाउनुहुने सम्पूर्ण श्रोताहरूलाई यहाँहरूको अमूल्य सुझाव र सहयोगको कदर गर्दै यो कार्यक्रमलाई समयको माग अनुसार परिष्कृत गराउँदै लानेछौँ। यस कार्यक्रमलाई हाम्रो साधारण र सोचले भ्याएसम्म संसारभरका नेपालीहरूसँग पुर्याउने हाम्रो धोको रहेको छ। यसका लागि यहाँहरूको माया, ममता र रचनात्मक सहयोगको अवश्य नै खाँचो रहेको छ। श्रोताबिन, यिनै सामग्रीहरूको साथ आजलाई बिदा दिनुहोस्। यो कार्यक्रम यहाँको आफ्नै कार्यक्रम हो। कार्यक्रम सम्बन्धी सल्लाह, सुझाव, जिज्ञासा र प्रतिक्रियाहरू लेखी पठाउन नबिर्सिनुहोला। हाम्रो इमेल आइडी रहेको छ info@prabasiNepali.com। हस्त अर्को हप्ता तपाईहरुकै संघ संगठनले गर्ने सामाजिक कार्यक्रमहरूको साथ शिक्षा, सूचना, सन्देश र चेतनामूलक कार्यक्रम अभियान लिएर उपस्थित हुने नै छौं। त्यतिन्जेलसम्मका लागि सहयोगी मित्र खगेन्द्र अधिकारी साथै म कार्यक्रम प्रस्तुता सागर श्रेष्ठ र प्राविधिक टिमलाई पनि बिदा दिनुहोस्। नमस्कार।